मोटरसाइकल को पछाड़ी बस्ने का लागि हेलमेट तत्काल का लागि होल्ड दुर्घटना तथ्यांक पछाड़ी बस्ने भन्दा चालक ने बड़ी जोखिम में मोटरसाइकल स्कूटर लगायत द्विपांग्रे सवारी साधन में पछाड़ी बस्नले हेलमेट लगाउनु पर्ने तयारीलाई फेरि होल्डमा राखिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सरकारवाला निकायसँग छलफल अगाडि बढाए पनि तत्कालका लागि हेलमेटको महत्व बुझाउन जनचेतना जगाउने हिसाबले काम गर्ने मात्र निर्णय भएको हो। अहिले यसलाई लागू गर्ने विषयमा कुनै निर्णय भएको छैन, तर हेलमेट लगाउँदा हुने सुरक्षाका विषयमा सरकारवाला निकायले जनचेतना बढाउने भन्ने चाहिँ भएको छ। छलफलमा सहभागी मन्त्रालयका एक उच्च अधिकारीले भने, सवारी तथा यातायात व्यवस्था ऐन 2049 भएको व्यवस्थालाई कार्यान्वयन गर्न पटक पटक कुरा उठे पनि सरकार सफल भएको छैन। तयारी सुरु भए लगतै हेलमेट व्यवसायसँग जोडेर सरकार र सम्बन्धित निकायमाथि आशंका हुने गरेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता राजेन्द्र भट्ट अधिकांश दुर्घटना टाउकोमा असर पर्ने र मृत्युको कारण पनि त्यही हुने भएकाले हेलमेटको महत्वमाथि जोड दिन्छन्। दुर्घटना भइहाले पनि टाउको सुरक्षित छ भने सम्भावित जोखिम कम हुन्छ। एसएसपी भट्ट भन्छन्, सवारी तथा यातायात व्यवस्था ऐन 2049 दफा 103 सवारी चलाउँदा सुरक्षा पेटी तथा हेलमेट लगाउनु पर्ने बारे लेखिएको छ। उक्त दफाको उपतफा 2 मोटरसाइकल तथा अन्य त्यस्तै दुई पाङ्ग्रे सवारी चलाउँदा चालकले तथा सवारीमा बस्ने मानिसले सुरक्षा तोप हेलमेट लगाउनु पर्ने लेखिएको छ। संयुक्त राष्ट्रसङ्घले 2039 सवारी दुर्घटनाबाट हुने मृत्यु र घाइतेको संख्यालाई कम्तीमा 50% कम गर्ने लक्ष्य लिएको छ। ग्लोबल प्लान अफ एक्सन फर रोड सेफ्टी 2021-2030 अनुसार उक्त लक्ष्य निर्धारण गरिएको हो। संयुक्त राष्ट्रसङ्घको यही लक्ष्यलाई पुरा गर्ने गरी नेपालले पनि नेपाल रोड सेफ्टी एक्सन प्लान 2021-2030 मस्यौदा तर्जुमा गरेको छ। संयुक्त राष्ट्रसङ्घले जस्तै नेपालको प्रस्तावित मस्यौदामा पनि सन् 2030 सडक दुर्घटनाबाट मृत्यु र घाइते हुनेको संख्यालाई कम्तीमा 50% झार्ने लक्ष्य लिएको छ। नेपालमा गत वर्ष आर्थिक वर्ष मात्र सडक दुर्घटनामा 2800 ज्यान गुमाएका थिए। तीमध्ये काठमाडौँ उपत्यकामा मात्र 191 ज्यान गएको थियो। मोटरसाइकल स्कुटरमा चालक सहित बढीमा 2 चढ्न पाउने नियम छ। त्यसमा चालकले हेलमेट लगाउनु पर्ने अनिवार्य गरेको छ। काठमाडौँ उपत्यकाको तथ्याङ्क हेर्ने हो भने सवारी दुर्घटनामा पछाडि बस्ने भन्दा चालक बढी जोखिममा देखिएका छन्। यद्यपि चालकका ज्यान गएका घटनामा मोटरसाइकल स्कुटरको पछाडि अरू थिए कि थिएनन् भन्नेबारे ट्राफिक प्रहरीको तथ्याङ्क र विश्लेषण पाइँदैन। काठमाडौँ उपत्यका ट्राफिक अनुसार गत आर्थिक वर्ष भएको मोटरसाइकल स्कुटर दुर्घटनामा 82 ज्यान गएको थियो, तर तीमध्ये 31 मात्र पछाडि बस्ने थिए। ज्यान गुमाउने चालकको संख्या 51 थियो। त्यसबाहेक 4,442 चालक र 1,818 पछाडि बस्ने घाइते भएको तथ्याङ्क छ। चालु आर्थिक वर्षमा काठमाडौँ उपत्यकामा 103 सवारी दुर्घटनामा ज्यान गुमाएकोमा मोटरसाइकल तथा स्कुटरमा सवार मात्र 50 छन्। दुई पाङ्ग्रे सवारी साधनमा ज्यान गुमाउने मध्ये पछाडि बस्ने 8 मात्र रहेका छन्। यो अवधिमा 2,127 चालक र 879 पछाडि बस्ने घाइते भएको उपत्यका ट्राफिकले जनाएको छ। यी हुन् दुर्घटनाका प्रमुख कारण। काठमाडौँ उपत्यका ट्राफिकले हरेक वर्ष भएको दुर्घटनाको कारणबारे विश्लेषण गर्ने गरेको छ। ट्राफिकको उक्त तथ्याङ्क अनुसार पहिलो कारण चालकको लापरवाही मानिएको छ। ओभर स्पिड, मादक पदार्थ सेवन गरेर सवारी चलाउनु, सवारीको यान्त्रिक गडबडी, ओभरटेक र पैदल यात्रीको लापरवाहीले पनि कारणका रूपमा उल्लेख गरिएको छ।